सामाजिक अध्ययनका सिपहरु तिम्रो स्टडीका साथसाथै पर्सनल र फ्युचरमा प्रोफेशनल लाइफमा समेत काम लाग्छ हो र त्यसो भए अब मलाई पालै पालो सबै सोशल स्टडी स्किल्सको बारेमा भनिदिनुस् न टीचर हुन्छ सामाजिक अध्ययन विषय अन्तर्गत पर्ने सिपहरु के हुन् त्यो बुझ्नलाई एउटा गेम खेलौं है त ओहो गेम पढ्नुस् टीचर म अफिसमा गएर ब्याडमिन्टन बोकेर आइहाल्छु ब्याडमिन्टन मात्र किन क्रिकेट फुटबल चे सबै बोकेर आउन हुन्न टीचरले जिस्काउनु भएको पो रहेछ तपाईँले गेम खेल्ने भन्नुभयो त्यसैले मैले ब्याडमिन्टन भनेको मैले कहाँ ब्याडमिन्टनवाला गेमको कुरा गरेको हो र सामाजिक अध्ययनका डिफ्रेन्ट स्किल्स के हुन् त्यो बुझाउनले मसँग अर्कै गेम छ कस्तो गेम टिचर म तिमीलाई पालै पालो पिक्चर्स ग्राफ अडियो क्लिप्स वा कुनै कन्टेक्स्ट दिन्छु तिमीले त्यो हेरेर सुनेर के बुझ्यौ त्यो भन आर यु रेडी सुन्दा त गेम इन्ट्रेस्टिङ लाग्यो टिचर अब खेल्दा चाहिँ कस्तो हुन्छ लेट्स ट्राई ल ल भन त यो फर्स्ट पिक्चर देखेर तिमीले के बुझ्यौ क्या सजिलो हिन्ट यो नेपालको नक्सा हो टिचर यसमा नेपालका 7 प्रदेश र 77 जिल्ला देखाइएको छ लुक केयरफुल्ली अनि अरू के देख्यौ यो म्यापमा भन त अरू नेपालको साइडमा इन्डिया र चाइना छ टिचर भेरी गुड देख्यौ त एउटा म्यापको कारण तिमीले कति धेरै जानकारी पायौ मैले त यो नक्सामा कुन ठाउँमा कुन जिल्ला र सहर छ त्यो पनि थाहा पाएँ टिचर एक्ज्याक्टली यसरी नै नक्सा अध्ययन गर्ने र नक्सा बनाउने सिप सामाजिक अध्ययनको पहिलो सिप हो म्यापबाट धेरै कुरा थाहा हुने भएर टुरिस्टहरू जता जाँदा नि म्याप बोकेर जाने होला है टिचर तिमीले भनेको ठिक हो टुरिस्ट जस्तै यो विषयले विद्यार्थीलाई म्याप स्टडी गर्न र बनाउन पनि सिकाउँछ त्यसो भए विदेश घुम्न जाँदा अब सजिलो हुने भयो टिचर अफकोर्स सजिलो हुन्छ नि म्यापले हामीलाई जियोग्राफिकल इन्फर्मेसन अर्थात् भौगोलिक जानकारीको साथसाथै हस्पिटल्स एयरपोर्ट्स रोड्स र अन्य धेरै कुराको लोकेसन पनि दिन्छ टिचर तपाईँलाई थाहा छ म त खतरा म्याप बनाउँछु नि हो र ल त्यसो भए भोलि आउँदा नेपालको म्याप बनाएर ल्याऊ है त हुन्छ टिचर म नेपालको बेस्ट म्याप बनाएर लिएर आउँछु ओके अब सामाजिक अध्ययनको अर्को सिप थाहा पाउनलाई कान खोलेर सुन त गीत गाउन लाग्नुभयो कि क्या हो टिचर कान खोलेर सुन्न भन्दै हुनुहुन्छ मैले गीत गाएँ भने कान खोलेर सुन्ने होइन तिमी कान थुनेर चाहिँ बस्छौ त्यसैले यो अर्को अडियो सुन मिची मिची हात धुँ साबुन पानीले सधैँ सस्ता पाइन्छ यस्तो पानीले ओहो यो अडियो त रेडियोमा बज्ने गीत हो टिचर लकडाउन हुँदा रेडियो टिभी जताततै यो गीत मात्रै बजेको थियो हो र तिमीलाई याद छ जस्तो छ त्यसो भए भन त यो गीतबाट के बुझ्यौ तिमीले यो गीतले भनेअनुसार कोरोना भाइरसबाट सुरक्षित हुनलाई साबुन पानीले मिची मिची हात धुनुपर्छ टिचर करेक्ट ल अब तिमी पनि एउटा यस्तै रमाइलो सोसल मेसेज दिने खालको गीत बनाऊ त मैले गीत बनाउने एकछिन है टिचर ओके ढुङ्गे बगर माया ढुङ्गे बगर खोला नजिकै फोहोर नगर खोला नजिकै फोहोर नगर ब्रिलियन्ट सामाजिक अध्ययनको अर्को सिप भनेको यस्तै गीत कविता चित्र नाटक स्टोरिजबाट धेरै कुरा एक्सप्रेस गर्ने सृजनात्मक अर्थात् क्रिएटिभ स्किल्स हो यस्तो क्रिएटिभ स्किलले त म जस्तो क्रिएटिभ मान्छेलाई झन् फाइदा हुने भयो है टिचर हो नि सामाजिक अध्ययनमा तिमीले लिटरेरी क्रिएसन्स यानि साहित्यिक रचनाहरू बनाउन पनि सिक्न सक्छौ